एक वर्ष अघिको मंगिर महिनामा सम्पन्न भएको नेपाली कांग्रेसको महाधिवेशनमा महामन्त्रीमा पराजित भएपछि तत्कालीन रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले नैतिकताका लागि भन्दै पदबाट राजीनामा दिए रिजाल पछिल्ला उदाहरण हुन् उनी भन्दा अघि नेपालमा नैतिकताका आधारमा राजीनामा दिने अरू पनि धेरै छन् मिनेन्द्र रिजालले पार्टीको महाधिवेशनमा हार्दा समेत नैतिकता देखाएका थिए तर अहिले संसदीय चुनावमा हार्दा पनि केही मन्त्रीहरूले भने नैतिकता देखाएर राजीनामा दिने त परै जाओस् बरु उल्टै आफ्नो पदको अनैतिक लाभ उठाइरहेका छन् अहिले सरकारमा रहेका छ मन्त्री प्रतिनिधि सभामा पराजित भएका छन् गृहमन्त्री बालकृष्ण खाँड ऊर्जा मन्त्री पम्फा भूषाल पर्यटन मन्त्री जीवनराम श्रेष्ठ खानेपानी मन्त्री उमाकान्त चौधरी खेलकुद मन्त्री महेश्वरजङ गहतराज र मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठ यो निर्वाचनमा पराजित भएका छन् तर आफ्नै निर्वाचन क्षेत्रमा अस्वीकृत भएपछि राजीनामा दिनु आधारभूत नैतिकताको विषय भए पनि उनीहरूले बेवास्ता गरेका छन् उनीहरू जनताद्वारा अस्वीकृत भएका हुन् जनताले नै अस्वीकार गरिसकेपछि पनि राजीनामा नदिनु चरम पद लोलुप्ता हो तर न त प्रधानमन्त्री न त सम्बन्धित दलले पनि मतदाताको सन्देशलाई कदर गर्न आवश्यक नै ठानेका देखिन्छन् चुनाव हारे पनि गृहमन्त्री खाँड प्रधानमन्त्री पछि दोस्रो वरियतामा छन् राजनैतिक शक्तिलाई परिवारमा केन्द्रित गरेको भनेर कार्यकर्ताको चर्को असन्तुष्टिबीच गृहमन्त्री खाँड पराजित भएका हुन् उनकी श्रीमती मञ्जु खाँड काँग्रेसको समानुपातिक सूचीमा खस आर्यतर्फ छैठौं नम्बरमा छिन् उनी सांसद बन्ने पक्का पक्की छ गृहमन्त्रीका भाइ रामकृष्ण रूपन्देहीको तिलोत्तमा नगरपालिकाका मेयर छन् यता काठमाडौँ आठबाट प्रतिनिधि सभा सदस्यमा पराजित भएका पर्यटन मन्त्री जीवन श्रेष्ठ राजीनामा दिनु त कता हो कता उल्टै नेपाल वायुसेवा निगमकै खर्चमा विश्वकप हेर्न दोहा जाने भएका छन् चुनावमा हार बेहोरेकाले नैतिकताका आधारमा पद छाड्न दबाव भइरहेका बेला मन्त्री विश्वकप हेर्न विदेश जान लागेका हुन् निगमको भत्ता सुविधासँगै बिजनेस क्लास मार्फत दोहा जान लागेका हुन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल वायु सेवा निगमको अनुगमनमा जान भन्दै मन्त्री श्रेष्ठलाई दोहाको टिकट उपलब्ध गराउन पत्राचार गरिएको छ यो भ्रमणमा उनले प्रयोग गरेको हवाई यातायात खानपिन बसाई लगायतको खर्च निगमको हुनेछ यो उडानको दुईतर्फी भाडादर एक लाख पचास हजार रुपियाँ रहेको बताइएको छ यस्तै चुनावमा हार बेहोरेका अन्य मन्त्रीहरूले पनि नैतिकता के हो भन्ने नै बिर्सिएका छन् त्यसमाथि पूर्णत काम चलाउ भइसकेको सरकारले नीतिगत निर्णय गर्न पनि मिल्दैन यसैले मन्त्री बिना कामकाज पनि रोकिँदैन कर्मचारीले समेत यस्ता मन्त्रीहरूको आदेश पालन गर्न आलटाल गर्छन् तर मन्त्रीहरू सबै लाज पचाएर कुर्शीमै टाँसिरहेका छन् यद्यपि हारनासाथ मन्त्रीहरूले राजीनामा दिनुपर्छ भनेर रा, कुनै कानूनमा स्पष्ट लेखिएको छैन तर नैतिक नियम भन्ने कुरा पदमा बसेकाहरूले पालना गर्नैपर्छ साथै नेपालको संविधान कार्यान्वयनको प्राथमिक चरण भएकाले अहिले नैतिक मूल्यको सम्मान गर्ने परम्परा स्थापित भयो भने त्यसलाई उल्लंघन गर्ने आठ पछिकाले पनि गर्ने छैनन् त्यसका लागि पनि चुनावमा हारेका मन्त्रीहरूले नैतिकता देखाउन आवश्यक छ